आज फेब्रुअरी 14 तारिक प्रणय दिवस एवं भ्यालेन्टाइन डे विश्वभर प्रेम साटासाट गरी मनाइँदै आज काठमाडौँ उपत्यकामा सार्वजनिक यातायात बन्दको घोषणा। आन्दोलनरत यातायात मजदुरले जलाए प्रहरीको भ्यान र माछापोखरीको अस्थायी प्रहरी बिट। यातायात मजदुरको आन्दोलन नियन्त्रण बाहिर, लोत्से मलभित्र पनि तोडफोड। आन्दोलनरत यातायात मजदुरलाई सरकारले वार्तामा बोलायो। बिमा दाबी गर्न आफ्नै बस जलाउने एकजना पक्राउ। तत्काल सरकारमा नजाने राष्ट्रिय स्वतन्त्र पार्टीको निर्णय। राष्ट्रिय स्वतन्त्र पार्टीमा 16 जना केन्द्रीय सदस्य थपिए। रमेश प्रसाईदेखि ज्वाला सङ्ग्रौला पनि समेटिए। अन्य को छन् त थपिएका 16 केन्द्रीय सदस्यहरूमा यसको बारेमा पुरै जानकारी। नेकपा एमालेका दिवंगत नेता भरतमोहन अधिकारीकी छोरी बनिन् राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। बुबाको उद्देश्य यहीँबाट पुरा हुन्छ भन्दै आफू स्वतन्त्र पार्टीमा लागेको लिमा अधिकारीको भनाई। ट्राफिकले बढाएको सवारी जरिवाना फिर्ता, पहिलो पटकमै 1500 जरिवाना नहुने। व्यवसायी दुर्गा प्रसाईको नागरिक बचाउ महाअभियानमा पूर्व राजा ज्ञानेन्द्र शाह र पूर्व युवराज पारस शाहको सहभागिता। सन्दीप लामिछाने प्रकरण सर्वोच्च अदालतको चिठी 11 दिनसम्म पनि पाटन पुगेन। फागुन 10 गते भित्र सत्ता गठबन्धनमा फेरबदल ल्याउने नेपाली कांग्रेसका महामन्त्री गगन थापाको भनाई। भारतीय विदेश सचिव विनय मोहन क्वात्रा नेपालमा भेटवार्तामा व्यस्त। राष्ट्रपति विद्यादेवी भण्डारी र प्रधानमन्त्रीसँग भारतीय विदेश सचिव क्वात्राको भेटवार्ता। गेटामा विश्वविद्यालय सरकारको अल्मल्याउने दाउ मात्र रहेको अभियन्ता डाक्टर गोविन्द केसीको भनाई। राजनीति भन्दा माथि उठेर खानेपानी सेवा प्रवाह गर्न खानेपानी मन्त्री अब्दुल खानको निर्देशन। तराईमा मिटर ब्याजी, पहाडमा लघुवित्त र शहरमा बैंकको आतंक रहेको नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवको भनाई। जनयुद्ध दिवसकै दिन लुम्बिनी प्रदेशकी पूर्व राज्य मन्त्री एवं नेकपा माओवादी केन्द्रकी नेत्री विमला ओलीले गरिन् पार्टी परित्याग। 84 वर्षकी वृद्ध हत्याको आरोपमा छोरा र बुहारी पक्राउ। ओखलढुङ्गाकी पवित्रा कार्कीमाथि एसिड हान्नेलाई जिल्ला अदालत काठमाडौँले जेल सजाय सुनायो। पवित्राले पाइन् न्याय। एसिड हान्ने र योजना बनाउने मोहम्मद आलमलाई 7 वर्ष कैद। सुरक्षा पन्त स्टारर वाहबको फर्स्ट लुक सार्वजनिक फिल्म चैतको 24 मा आउने। 20 रुपैयाँ दरका 31 करोड थान नोट छाप्न राष्ट्र बैंकले चिनिया कम्पनीलाई जिम्मा दियो। न्यादी ग्रुप पावर कम्पनीले 5% लाभांश दिने। नेपालले टर्की पठायो 22 टन राहत सामग्री। टर्कीका भूकम्प पीडित नागरिकलाई चेम्बरले पनि गर्यो सहयोग। आफ्नो आकाशबाट चौथो शंकास्पद वस्तुलाई खसालेको अमेरिकाको दाबी। आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गतको खेलमा आफूहरूले घरेलु मैदानको भरपूर सदुपयोग गर्ने नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलको भनाई। मेसी युग सुरु भए यता बेलायतमा लियो नामको लोकप्रियता 350% बढेको तथ्याङ्क। इङ्ल्यान्डका विश्वकप विजेता कप्तान मोर्गनले लिए सन्यास। र समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी तपाईलाई मानसिक रोग लागेको छ कि छैन, कसरी थाहा पाउन सकिन्छ मनोरोग, मानसिक रोग भन्ने विषयवस्तुमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रम सम्वत 2079 साल फागुनको 2 गते मंगलबार इस्वीसम्म सन् 2023 फेब्रुअरी 14 तारिक। आज प्रणय दिवस, भ्यालेन्टाइन्स डे। यहाँहरू सम्पूर्णलाई भ्यालेन्टाइन डेको हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छौँ। आज माया साटासाट गर्ने दिन हो। प्रेमी प्रेमिका बीच मात्र होइन, आज तपाईँ र हाम्रो पनि माया साटासाट गर्नुपर्छ। त्यसकारण जो जसले हेरिरहनु भएको छ यहाँहरू सम्पूर्णलाई प्रणय दिवसको हार्दिक मङ्गलमय शुभकामना छ। ह्याप्पी भ्यालेन्टाइन डे भन्न चाहन्छु र यहाँहरूले पनि आफ्ना मायाका शब्दहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सदाको जय। आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पनि महत्त्वपूर्ण खबरहरू लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पलपलको न्युज अपडेटका लागि तपाईँले हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेख्नुहोला। कहाँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज भ्यालेन्टाइन डे विश्वभर प्रेम साटासाट गरेर मनाइँदै गरेको प्रसङ्गबाट।
आज फेब्रुअरी 14 तारिक प्रणय दिवस विश्वभर आपसमा उपहार साटासाट गरी मनाइँदैछ। प्रणय दिवसको अवसरमा परिवार साथीभाइहरूलाई विभिन्न उपहार प्रदान गरी प्रेम सद्भाव साटासाट गर्ने प्रचलन रहेको छ। विशेष गरी यस दिवसमा गुलाबको फूल उपहार दिएर प्रेम आदान प्रदान गर्ने गरिएको छ। युवा पुस्तामा बढी लोकप्रिय रहेको यो दिवसमा नयाँ प्रेमी प्रेमिकाले प्रेम प्रस्ताव राख्ने दिनका रूपमा समेत लिने गरिएको छ। प्रेमका पक्षधर सन्त भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको सम्झनामा प्रणय दिवस मनाउन थालिएको यो दिवस अहिले विश्वभर चर्चित छ। भ्यालेन्टाइनलाई मृत्युदण्ड दिएको दिनको सम्झनामा प्रत्येक वर्ष फेब्रुअरी 14 मा भ्यालेन्टाइन दिवस मनाउने गरिएको छ। फेरि पनि यहाँहरूलाई भ्यालेन्टाइन डेको हार्दिक मङ्गलमय शुभकामना छ। प्रणय दिवसको शुभकामना छ। प्रेम दिवसको शुभकामना छ। यहाँहरूले कम्तीमा पनि एउटा आफ्नो कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अरू साथीहरूलाई पनि भनिदिनु होला ह्यापी भ्यालेन्टाइन डे। आन्दोलनरत यातायात मजदुरहरूले काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात बन्दको घोषणा गरेका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठन, अखिल नेपाल यातायात मजदुर सङ्घ र नेपाल यातायात मजदुर सङ्घले संयुक्त रूपमा सार्वजनिक यातायात बन्दको आह्वान गरेको हो। उनीहरूले सरकारले आफूहरूसँग गरेको सहमति पालना नगरेको आरोप लगाएका छन्। नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष भीम ज्वाला राईले सार्वजनिक यातायात बन्द आह्वान गरिएको जानकारी दिनुभएको छ। यसअघि हिजो ट्राफिक प्रहरीको नियम विरुद्ध आन्दोलनरत बालाजु क्षेत्रका यातायात मजदुरले प्रहरीको भ्यानमा नै आगजनी गरे। बालाजुको बाइपास माछापोखरी सडकमा आन्दोलनकारीले हिजो प्रहरीको भ्यानमा आगजनी गरेका हुन्। आन्दोलनकारीहरूले मूल सडकमै प्रहरीको एउटा गाडी जलाएका थिए भने अर्को गाडीमा तोडफोड गरेका थिए। प्रदर्शनकारीले प्रहरीले सडकमा राखेको डिभाइडर पनि जलाएका थिए। यातायात मजदुरहरूले ट्राफिक जरिवाना महँगो भएको भन्दै बालाजु क्षेत्रमा सडक बन्द गरेर आन्दोलन गरेका थिए। यसै बीच प्रहरीको भ्यान मात्र होइन, आन्दोलनरत यातायात मजदुरहरूले माछापोखरीको अस्थायी प्रहरी बीचमा पनि आगजनी गरेको जनाइएको छ। भिडलाई नियन्त्रण गर्न प्रहरीले केही सेल अश्रु ग्यास आन्दोलनकारीमाथि चलाएको थियो। जवाफमा प्रदर्शनकारीहरूले प्रहरीमाथि ढुङ्गामुढा पनि गरेका छन् र खास गरी उनीहरूको यो आन्दोलन नियन्त्रण बाहिर गएको भनेर समाचार आएको छ। काठमाडौँको बालाजु क्षेत्रमा यातायात मजदुरले गरेको उक्त आन्दोलन नियन्त्रण बाहिर पुगेको छ र सोमबार दिउँसोदेखि सुरु भएको आन्दोलनमा भिड उत्तेजित हुँदै बस पार्क क्षेत्रमा रहेको लोत्से मलभित्रै प्रवेश गरेको छ। त्यहाँको मोबाइल पसल सहितका केही पसलमा तोडफोड भएको छ। उत्तेजित भिडले माछापोखरीमा सडकमै प्रहरीको दुईवटा गाडी समेत जलाएको छ र सोही कुराको विरोधमा नै उनीहरूले आज सार्वजनिक यातायातको बन्दको घोषणा गरेका छन् र काठमाडौँ उपत्यकामा आज सार्वजनिक यातायात बन्द हुने भनिएको छ। यद्यपि उनीहरूको आन्दोलनलाई सम्बोधन गर्न सरकार तयार भएको सरकारले जनाएको छ। सरकारले आन्दोलित यातायात मजदुरलाई वार्तामा बोलाएको छ। सोमबार विभिन्न माग राख्दै यातायात मजदुरका सङ्घ सङ्गठनहरूले बालाजु बस पार्क क्षेत्रमा आन्दोलन गरेपछि विभागले वार्ता आह्वान गरेको हो। विभागका महानिर्देशक तुलसी गौतमले सबै समस्याहरू वार्ता मार्फत समाधान गर्न सकिने भन्दै आन्दोलनका कार्यक्रम स्थगित गरेर भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा वार्ताका लागि आउन आन्दोलनरत पक्षलाई आह्वान गरिएको बताउनुभयो। सबै पक्षलाई संयमित हुन आग्रह गर्छौँ। पूर्व घोषित तथा अघोषित सबै मागहरूबारे हामी छलफल गर्न तयार छौँ। उहाँले भन्नुभयो वार्ताबाट नै समस्याको समाधान गर्न सकिनेमा सरकार विश्वस्त छ। आन्दोलनले समस्या समाधान नगर्ने बरु थप बल्झाउने समस्या हुने भन्दै उहाँले अत्यावश्यकीय सार्वजनिक यातायात सेवालाई कुनै अवरोध नगरी वार्ता र त्यस मार्फत समस्याको समाधान खोज्न अपिल पनि गर्नुभएको छ। उनीहरूलाई वार्ताका लागि सरकारले 8 बजे भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा बोलाएको बुझिएको छ। बर्दियामा बिमा दाबी गर्नका लागि आफ्नै बस चलाउने एकजना पक्राउ परेका छन्। सोमबार बिहान मधुवन नगरपालिकाको पक्की सडकमा लु 2 ख 2084 नम्बरको बसमा आगो लागिरहेको अवस्थामा रहेको जानकारी पाएपछि प्रहरी घटनास्थल पुगेको थियो। त्यसपछि अनुसन्धान गर्दा गाडी चालक रामु चौधरीले नै बसमा आगो लगाएको खुलेको जिल्ला प्रहरी कार्यालय बर्दियाले जनाएको छ। बस बिग्रिएकाले मर्मतका लागि ग्यारेजमा लिएर गएकोमा खर्च धेरै लाग्ने भएपछि चौधरीले बस जलाएको बयान दिएको प्रहरीको भनाइरहेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले तत्काल सरकारमा सहभागी नहुने बताएको छ। पार्टी कार्यालय वसुन्धरामा बसेको केन्द्रीय समितिको बैठकले पूर्व सहमति अनुसार गृह मन्त्रालय पाएमा मात्र सरकारमा जाने निर्णय गरेको छ। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीले भन्नुभयो, थप सहमति नभएकाले सरकारमा जाने वचन दिएका छैनौँ। नयाँ सहमति भयो भने सरकारमा जाने हुन सक्छौँ उहाँको भनाइ छ। गृह मन्त्रालय नपाएपछि रासोपा माघको 22 गते सरकारबाट बाहिरिएको थियो तर सरकारलाई समर्थन फिर्ता लिएको छैन। पछिल्लो पटक उच्चस्तरीय राजनीतिक समितिको बैठकमा रासोपाले चितवन 2 मा उपचुनावको उम्मेदवार माग गरेको थियो भने सत्तारूढ दलका नेताहरूले सरकारमा आउन आग्रह गरेका थिए। चितवन 2 मा आगामी 10 वैशाखमा उपचुनाव हुने तय भएको छ। सोमबारको बैठकले उपचुनावको घोषणाको स्वागत गरेको छ भने चुनावमा जान तयार रहेको निर्णय गरेको छ। सहमहामन्त्री बुर्लाकोटीका अनुसार चितवन 2 मा कसलाई उम्मेदवार बनाउने भन्ने औपचारिक निर्णय भएको छैन तर सभापति रवि लामिछाने आफै उम्मेदवार हुनेमा कुनै विवाद नरहेको जनाइएको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो केन्द्रीय समितिको आकार बढाएको छ। बैठकले थप 16 जना केन्द्रीय सदस्य मनोनयन गर्दै 40 सदस्य पुर्याएको छ। थपिनेमा चर्चित पब्लिक स्पिकर तथा टेलिभिजन प्रस्तुता रमेश प्रसाई र सामाजिक सञ्जालमा भाइरल ज्वाला सङ्ग्रौला समेत रहेका छन्। प्रसाई ग्यालेक्सी टिभीमा टक शो चलाउँछन्। ज्वाला भने राष्ट्रिय प्रजातन्त्र पार्टी छोडेर खाली बस्नु भएको थियो। त्यस्तै थपिएका केन्द्रीय सदस्यहरूमा निशा मेहता, बिन्दवासिनी कंसाकार, रूपा शङ्कर, विजय जैरू, मेघ आली, मोहनबहादुर थापा, खुशबु सरकार श्रेष्ठ, टीका सङ्ग्रौला ज्वाला, हरि भट्ट, ध्रुव गिरी, लिमा अधिकारी, रमेश प्रसाई, अर्जुन अधिकारी, क्रान्ति शिखा धिताल, प्रतिभा रावत, गोमा छेत्री रहनु भएको छ। दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीमा थपिएका 16 जना केन्द्रीय सदस्यहरू तपाईँलाई कस्तो लाग्यो? आफ्नो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। राष्ट्रिय स्वतन्त्र पार्टीले केन्द्रीय समितिमा 16 जना थप गर्दा लिमा अधिकारी पनि हटाउनु भयो। उहाँ नेकपा एमालेका दिवंगत नेता भरतमोहन अधिकारीकी माइली छोरी हुनुहुन्छ। व्यवसायमा समेत आबद्ध अधिकारी लामो समय नेकपा एमालेमा सक्रिय हुनुहुन्थ्यो। ठुलोबुबा मनमोहन र बुबा भरतमोहनले अगाडि बढाएको पार्टीमा 22 वर्ष सङ्गठित सदस्य रहनु भएकी उहाँ एमालेको उद्योग विभागमा समेत रहनु भएको थियो। माधव नेपालले एमाले विभाजन गरेर नयाँ दल बनाएपछि लिमा नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनुहुन्थ्यो। उहाँले आफ्ना बुबाहरूले आम नागरिकका लागि बोकेको उद्देश्य कम्युनिस्ट पार्टीबाट पूरा हुने नदेखेपछि रासोपा रोजेको बताउनुभयो। मैले धेरै अध्ययन गरेर धेरै सोचेर लिएको कदम हो यो, उहाँले भन्नुभएको छ। मनमोहन अधिकारी र भरतमोहन अधिकारीले तल्लो तहको जनताको उत्थानको उद्देश्य बोकेर लाग्नु भएको थियो र ठुलो योगदान गर्नु भएको थियो, उहाँको भनाइ छ। अधिकारीले भन्नुभयो, अबको कम्युनिस्ट पार्टीहरूले त्यो एजेन्डा नबोकेर आफूलाई मात्र बनाउनका लागि हामी जस्तोलाई भर्याङका रूपमा मात्रै प्रयोग गरेको जस्तो मलाई अनुभूति भएको हुनाले म नयाँ पार्टीमा लागेको हो, उहाँको भनाइ छ। एकीकृत समाजवादीको केन्द्रीय परिषद सदस्य समेत रहनुभएकी अधिकारी मक्सिद 4 को प्रतिनिधि सभा बैठकमा समानुपातिक तर्फको बन्द सूचीमा पनि रहनु भएको थियो। ट्राफिक नियम पालनालाई कडाई गर्न ट्राफिक प्रहरीले बढाएको जरिवाना कार्यान्वयन नहुने भएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा भएको बैठकमा सवारी तथा यातायात व्यवस्था ऐन अनुसार नै जरिवाना उठाउने सहमति भएको हो। कानुन विपरीत बढेको जरिवाना खारेज गर्न माग गर्दै यातायात मजदुर व्यवसायीहरू आन्दोलित भएपछि सरकार जरिवाना बढाउने निर्णयबाट पछाडि हटेको हो। मन्त्रालयका सचिव केशव कुमार शर्माको अध्यक्षतामा बसेको सरकारवाला बीचको बैठकले ट्राफिक प्रहरीले लागू गरेको नयाँ जरिवाना कानुन सम्मत नभएकाले अब कानुन अनुसार नै उठाउने सहमति भएको हो। त्यसका लागि ट्राफिक प्रहरीले सफ्टवेयरमा परिवर्तन पनि गरेको उल्लेख छ। यातायात व्यवस्था विभागका महानिर्देशक तुलसी गौतम सवारी नियम उल्लङ्घन गर्दा कानुन अनुसारका जरिवाना लिने सहमति भएको बताउनु भएको छ। व्यवसायी दुर्गा प्रसाईले नागरिक बचाऊ महाअभियान सुरु गर्नु भएको छ। झापा स्थित मेची पुलमा आयोजित सभाबाट पूर्व राजा ज्ञानेन्द्र शाहले व्यवसायी प्रसाईको महाअभियानको उद्घाटन गर्नुभयो। सभामा पूर्व राज परिवारका अन्य सदस्य पनि पुगेका छन्। पूर्व युवराज पारस शाह र पूर्व अधिराज कुमारी प्रेरणा शाह समेत सभामा सहभागी हुनुभयो। मेची महाकाली गर्ने प्रसाईको अभियानको उद्देश्य प्रसाईले सङ्घीयता खारेजी गर्नेछ, साथै व्यवसायका लागि काम गर्ने अवस्था नभएको उल्लेख गर्दै व्यवसाय मैत्री वातावरणको लागि प्रसाईले माग गर्नुभएको छ। प्रसाईले दलका अध्यक्ष सहित पूर्व राजालाई महाअभियानमा सहभागी हुन अपिल गर्नुभयो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउने महाअभियान भएको उहाँले अपिल मार्फत जनाउनु भएको छ। देशको पुनर्संरचना, पुनः एकीकरण र विदेशमा रहेका नेपाली स्वदेश फर्केर उद्यम गर्ने वातावरण निर्माणका लागि महाअभियान गरेको प्रसाईको तर्क छ। प्रसाईले केही समय अघि पूर्व राजालाई भेट्नु भएको थियो। पूर्व राजालाई भेटेपछि उहाँ राज संस्थाका पक्षमा पनि बोल्दै आउनु भएको छ। प्रसाईको महाअभियानलाई राप्रपा नेपालका अध्यक्ष कमल थापाले ऐक्यबद्धता पनि व्यक्त गर्नु भएको छ। दर्शक महानुभाव, व्यवसायी दुर्गा प्रसाईका पछिल्लो समयका क्रियाकलापहरू, उहाँले बोल्दै आएका कुराहरू र अहिले नागरिक बचाऊ महाअभियान जुन सुरु गर्नु भएको छ, यो अभियानप्रति तपाईँको धारणा के छ र यो अभियानमा जुन महाअभियान छ दुर्गा प्रसाईले सुरु गरेको यो महाअभियान, यसमा पूर्व राज परिवारका सदस्यहरूको सहभागिता, अझ पूर्व राजा नै गएर उद्घाटन गर्ने, पूर्व युवराज जाने र समर्थन गर्ने, कमल थापा लगायतले समर्थन गर्ने जुन खालको एउटा वातावरण बनेको छ, यस विषयमा तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सँगसँगै दर्शक महानुभाव, फागुन 1 गते जनयुद्ध दिवस मनाइरहँदाखेरि सरकारले फागुन 1 गते हिजो जनयुद्ध दिवसको रूपमा सार्वजनिक बिदाको घोषणा गरेको थियो सरकारले, र त्यही दिन जनयुद्ध दिवसकै दिन दुर्गा प्रसाईले झापाबाट यो नागरिक बचाऊ महाअभियान सुरु गर्नु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
बलात्कार मुद्दाका अभियुक्त क्रिकेटर सन्दीप लामिछानेलाई धरोटीमा रिहा गर्नुको आधार र कारण माग गर्दै सर्वोच्च अदालतले लेखेको पत्र 11 दिनसम्म पनि उच्च अदालत पाटन पुगेको छैन। नाबालिग बलात्कार गरेको आरोप लागेका सन्दीपलाई 20 लाख रुपैयाँ धरोटीमा छाड्ने उच्च अदालतको आदेश विरुद्ध सरकारी वकिल कार्यालयले दिएको पुनरावेदनमाथि सुनवाई गर्दै सर्वोच्चले 20 माघमा कैफियत प्रतिवेदन झिकाउने आदेश दिएको थियो। तर उक्त आदेशबारे औपचारिक जानकारी उच्च अदालत पाटनमा आई नपुगेको एक अधिकारीले जानकारी दिएका छन्। सर्वोच्च अदालतले र उच्च अदालतको दूरी 2.4 किलोमिटर मात्र छ। यो दूरी हिँडेर जाँदा बढीमा 45 मिनट र गाडीमा 15 मिनटमा तय गर्न सकिन्छ। उच्च अदालत पाटनका एक अधिकृतले भनेका छन्, लामिछानेलाई धरोटीमा छाड्ने आदेश विरुद्ध मगाइएको कैफियत प्रतिवेदन आइतबार साँझसम्म पनि हामी कहाँ आइपुगेको छैन। चिठी पुगेपछि पनि उच्च अदालतको मुद्दाको प्रकृति हेरी कैफियत प्रतिवेदन पठाउन 1 देखि 2 सातासम्म लाग्ने ती अधिकृतले बताउनु भएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुन 10 गतेभित्र वर्तमान सत्ता गठबन्धनमा फेरबदल ल्याउने दाबी गर्नुभयो। नेपाली कांग्रेस रूपन्देही क्षेत्र नम्बर 1 ले कोटियावामा आयोजना गरेको कार्यकर्ता भेलालाई सम्बोधन गर्दै महामन्त्री थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 सम्ममा परिवर्तन गरेर छाड्ने बताउनुभयो। नेतृत्वले गरेको गल्तीका कारण चुनावी गठबन्धन भत्किएको भए पनि जनचाहना अनुसार कांग्रेस नेतृत्वको गठबन्धन बनाउने उहाँले दाबी गर्नुभएको छ। फागुन 25 गते नेपाली कांग्रेसले उठाएको उम्मेदवार राष्ट्रपतिमा निर्वाचित गराउने भन्दै महामन्त्री थापाले एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपति निर्वाचित भएमा सिंहदरबार र शीतल निवासबाट समानान्तर सत्ता चल्ने बताउनुभयो। उहाँले सत्ता र शक्तिको दुरुपयोग हुन नदिनका लागि एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिमा पराजित हुनै पर्ने जिकिर गर्नुभयो। राष्ट्रपति विद्यादेवी भण्डारीसँग भारतका विदेश सचिव विनय मोहन क्वात्राले शिष्टाचार भेट गर्नु भएको छ। राष्ट्रपतिको कार्यालयमा भएको भेटमा द्विपक्षीय सहयोगका विविध विषयमा छलफल भएको जनाइएको छ। भेटमा दुई देशबीचको ऐतिहासिक सम्बन्धका साथै कनेक्टिभिटी, ऊर्जा व्यापार लगायत द्विपक्षीय सहयोगका विषयमा छलफल भएको परराष्ट्र मन्त्रालयले जनाएको छ। भेटमा राष्ट्रपति भण्डारीले नेपाल भारत बीच प्राचीन कालदेखि नै सामाजिक र सांस्कृतिक सम्बन्ध रही आएको उल्लेख गर्दै द्विपक्षीय सम्बन्धका विविध विषयमा कुरा राख्नु भएको राष्ट्रपतिका प्रमुख स्वकीय सचिव भेषराज अधिकारीले जानकारी दिनुभयो। त्यस अवसरमा राष्ट्रपति भण्डारीले छिमेकी पहिलो भन्ने नीति अनुसार नै भारत अगाडि बढेको विश्वास व्यक्त गर्दै आफ्ना भारतीय समकक्षी र भारतीय उच्च नेतृत्वप्रति शुभकामना र शुभेच्छा प्रकट गर्नुभयो। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भारतीय विदेश सचिव विनय मोहन क्वात्राले भेटवार्ता गर्नुभएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा भएको भेटवार्तामा ऊर्जा, व्यापार, कनेक्टिभिटी, कृषि, शिक्षा, संस्कृतिका क्षेत्रमा नेपाल भारत सहकार्यका विषयमा छलफल भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। विदेश सचिव क्वात्रा परराष्ट्र सचिव भरतराज पौडेलको निमन्त्रणामा नेपालको 2 दिने औपचारिक भ्रमणका लागि काठमाडौँ आउनु भएको हो। यसअघि उहाँले परराष्ट्र मन्त्री विमला राई पौडेल र राष्ट्रपति विद्यादेवी भण्डारीसँग शिष्टाचार भेटवार्ता गर्नुभएको थियो भने सचिव स्तरीय बैठकमा पनि सहभागी हुनुभएको थियो। चिकित्सा शिक्षा सुधारका अभियन्ता डाक्टर गोविन्द केसीले सरकारले गेटामा मेडिकल विश्वविद्यालय बनाउने भनेर फेरि अल्मल्याउन खोजेको आरोप लगाउनुभयो। विश्वविद्यालयको हल्लाले मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिलो हुने केसीले विज्ञप्ति निकालेर बताउनु भएको छ। अचुवाको भरमा त्यस्ता निर्णय गर्दै जाने र सरकारै पिक्ष नीति फेर्दै जाने हो भने गेटामा मेडिकल कलेज सञ्चालनको काम अनावश्यक रूपमा ढिला हुने निश्चित छ। उहाँले भन्नुभएको छ, प्रक्रियामा छलछाम गरी तथा स्रोतको जोहो नै नगरी विश्वविद्यालय जस्तो ठूलो संरचना बनाउने निर्णय गर्नाले कहिले र कुन गुणस्तरको शिक्षा सम्भव छ भन्ने अर्को प्रश्न उठाउँछ उहाँको भनाइ छ। सरकारको यो निर्णयले तत्काल रेफरल अस्पताल सहितको विशेषज्ञ सेवा र लगत्तै एमबीबीएसको पठन पाठनको पर्खाइमा रहेका सुदूरपश्चिमका नागरिकहरूको आशामाथि तुषारापात हुने पनि केसीले बताउनु भएको छ। दर्शक महानुभाव, डाक्टर गोविन्द केसीले भनेका कुरा तपाईलाई कस्तो लाग्छ? आफ्ना कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। खानेपानी मन्त्री अब्दुल खानले संविधानमा खानेपानी र सरसफाइलाई मौलिक हकका रूपमा राखिएकाले राजनीतिभन्दा माथि उठेर सेवा प्रवाह गर्न निर्देशन दिनुभयो। काठमाडौँ उपत्यका खानेपानी लिमिटेड केयुकेएलको 15औं वार्षिक उत्सव समारोहलाई सोमबार सम्बोधन गर्दै उहाँले राजधानीवासीका घर घरमा खानेपानी सेवा दिन सके मात्र वार्षिक उत्सव मनाएको महत्त्व हुने बताउनुभयो। काठमाडौँ उपत्यकाका सबै स्थानमा समानुपातिक रूपमा खानेपानी वितरण गर्न पनि मन्त्री खानले सरोकार भएका निकायका अधिकारीलाई निर्देशन दिनुभयो। उहाँले नेपालले प्रतिबद्धता जनाएको दिगो विकास लक्ष्य अनुसार सन् 2030 सम्म 90% भन्दा धेरै जनसङ्ख्यालाई स्वच्छ खानेपानी पुर्याउने लक्ष्य हासिल गर्न सबै लाग्नुपर्ने बताउनुभयो। मन्त्रालय लगायत खानेपानीसँग सरोकार भएका निकायले गल्ती गरे त्यसलाई सार्वजनिक गरेर सञ्चार माध्यमले सहयोग गर्न पनि उहाँले आग्रह गर्नुभयो। खानेपानीको मिटरमा समस्या भएको भन्ने ग्राहकको गुनासो बढेकाले त्यसको छिटो समाधान गर्न पनि उहाँले लिमिटेडका अधिकारीहरूलाई निर्देशन दिनुभयो।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्रविक्रम चन्द विप्लवले तराईमा मिटर व्याजी, पहाडमा लघुवित्त र शहरमा बैंकको आतंक रहेको बताउनुभयो। जनयुद्ध दिवसको अवसरमा भिडियो सन्देश जारी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले भन्नुभएको छ, तराईमा मिटर व्याजीको आतंक छ, पहाडमा लघुवित्त, शहरमा सहकारी र बैंकको चरको ब्याजबाट नागरिक छटपटाइरहेका छन्। देशमा आर्थिक सङ्कट बढ्दै जाँदा नेपाली जनता एक छाक खान, एक सरो लुगा लगाउन र बस्ने वासको निम्ति तडपिरहेको उहाँले बताउनुभयो। यसैमा उहाँ थप्नुहुन्छ, आजको सङ्कटको केही पार्टी र नेताहरूको मात्र होइन, यस्तो हुनुमा दलाल पुँजीवाद राज्य सत्ताको हो, संसदीय व्यवस्था हो उहाँको भनाइ छ। जनयुद्ध दिवस नेपाली राजनीतिमा गौरवपूर्ण इतिहास बोकेको दिवस भएको पनि उहाँको भनाइरहेको छ। लुम्बिनी प्रदेशकी पूर्व राज्यमन्त्री विमला कुमारी ओलीले नेकपा माओवादी केन्द्र परित्याग गर्नुभएको छ। जनयुद्ध दिवसकै दिन उहाँले पार्टीले आफूलाई असहयोग र बेवास्ता गरेको भन्दै पार्टी परित्याग गरेको घोषणा गर्नुभयो। उहाँले माघ 24 गते नै नेकपा माओवादी केन्द्र जिल्ला कमिटी दाङमा राजीनामा पत्र बुझाउनु भएको छ। उहाँले आफ्नो राजनीतिक उतार चढावका बेलामा पार्टीले सहयोग नगरेको गुनासो गर्नुभयो। मलाई जबरजस्ती मन्त्री पदबाट राजीनामा दिनु लगाइयो, त्यसपछि पार्टीले मलाई कुनै वास्ता गरेन, भूमिकाहीन बनायो उहाँले भन्नुभयो। पार्टीले युज एन्ड थ्रो गर्यो, त्यसैले पार्टीबाट राजीनामा दिएकी हुँ उहाँको भनाइ छ। ओली नेकपा एमालेका स्वर्गीय नेता उत्तर कुमारी ओलीकी श्रीमती हुनुहुन्छ। तत्कालीन प्रदेश सभा सदस्य उत्तर कुमारको सवारी दुर्घटनामा मृत्यु भएपछि भएको उपनिर्वाचनमा तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाबाट उहाँ प्रदेश सांसद निर्वाचित हुनुभएको थियो। पछि उहाँले माओवादी केन्द्र रोज्नुभयो। माओवादीले उहाँलाई लुम्बिनी प्रदेशको स्वास्थ्य राज्यमन्त्री बनायो। लेनदेनको विषयमा एकजना महिला र बालिकामाथि हातपात गरेको भन्दै विवादमा तानिएपछि उहाँले राज्यमन्त्री पदबाट राजीनामा दिनुभएको थियो। तनहुँको बन्दीपुरमा 84 वर्षकै वृद्धाको हत्या आरोपमा उहाँका छोरा र बुहारी पक्राउ परेका छन्। बन्दीपुर गाउँपालिका 3 सेराटारमा 84 वर्षकी माया सर्किनीको हत्याको आरोपमा छोरा 47 वर्षका राजकुमार सार्की र बुहारी 35 वर्षकी सुशीला मझकोटीलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता मोहन बहादुर खाँडले जानकारी दिनुभयो। सोमबार बिहान गाई गोठमा आगो लगाएको अवस्थामा प्रहरीले मायाको शव भेटेको थियो। गोठमा शव जलाउने क्रममा वस्तुभाउ पनि मरेको छ। तनहुँका प्रहरी प्रमुख एसपी अवधेश विष्ट छेत्रीले प्रारम्भिक अनुसन्धानमा छोरा बुहारी मिलेर हत्या गरेको देखिएको बताउनुभयो। ओखलढुङ्गाकी पवित्र कार्कीमाथि एसिड हान्नेलाई जिल्ला अदालत काठमाडौँले जेल सजाय सुनाएको छ। न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले योजनाकार मोहम्मद आलमलाई 7 वर्ष कैद र जरिमाना तोकेको छ। साथै पीडितले पाउने गरी 10 लाख रुपियाँ क्षतिपूर्ति राज्य कोषमा जम्मा गर्नुपर्नेछ। यस्तै एसिड छ्याप्ने फैयाद अन्सारीलाई 7 वर्ष कैद र 2.5 लाख जरिवाना तोकिएको छ। पीडितले पाउने गरी 5 लाख रुपियाँ क्षतिपूर्ति राज्य कोषमा जम्मा गर्नुपर्नेछ। यो फैसलाले पीडितले न्याय पाएको महसुस भएको पीडितको पक्षमा मुद्दा लडेकी अधिवक्ता राधिका खतिवडाले बताउनु भएको छ। कार्कीमाथि 2077 साउन 31 मा काठमाडौँको सीता पाइलामा एसिड प्रहार भएको थियो। सुरक्षा पन्त र कमलमणि नेपालको प्रमुख भूमिका रहेको फिल्म बहावको फर्स्ट लुक पोस्टर सार्वजनिक भएको छ। प्रमोद कणेलको लेखन तथा निर्देशन रहेको फिल्मको पोस्टरमा सुगा सहितको पिँजडालाई हातमा लिएकी सुरक्षा चित्रित छन्। पोस्टरमा सुरक्षाले पृष्ठभूमिमा देखिएको ऐनामा नहेरी हातमा रहेको पिँजडाभित्रको सुगामा आफ्नो प्रतिबिम्ब खोजिरहेको देख्न सकिन्छ। फिल्मको विषयवस्तु जिज्ञासा, विचार अनि यथार्थको कथामा आधारित रहेको छ। निर्देशक कणेलले बहाव नयाँ चिजको खोजीमा भइरहेको अवस्थाको विद्रोह रहेको बताउनुभयो। उहाँले सुरक्षा मार्फत फिल्मको थिमलाई प्रस्तुत गरिएको जानकारी दिनुभयो। अभिनेत्री पन्तले जिज्ञासाका साथ जीवन जिउने व्यक्ति विभिन्न उतार चढावका परिस्थितिबाट गुज्रिएको अवस्थामा त्यसबाट अगाडि बढ्दा आउने हलचललाई कसरी सन्तुलित रूपमा अगाडि बढाउन सकिन्छ भन्ने कथा फिल्मले प्रस्तुत गर्ने बताउनुभयो। फिल्मका निर्माता श्रीधर पौडेल हुन्। उनले यसअघि नेपाल सरकारबाट राष्ट्रिय अवार्ड प्राप्त फिल्म गोपी निर्माण गरेका थिए। पौडेलले आफ्नो स्वतन्त्रता आफैमा कैद गर्नेहरूका लागि मार्ग प्रशस्त गर्ने कथा वहाबमा रहेको बताएका छन्। स्वर्णिम इन्टरटेनमेन्ट र योङ स्टार सिनेमाको प्रस्तुति रहेको फिल्म आगामी चैत 24 मा रिलिज हुने जनाइएको छ। नेपाल राष्ट्र बैंकले 20 रुपैयाँ दरका 31 करोड थान नोट छाप्ने भएको छ। नेपाल राष्ट्र बैंकले आइतबार उक्त दरका नोट छाप्ने जिम्मा चुनिया कम्पनी चाइना बैंक नोट प्रिन्टिङ तथा मिन्टिङ कर्पोरेसनलाई दिने आशय पत्र जारी गरेको छ। बैंकले आह्वान गरेको बोलपत्रमा सबैभन्दा कम रकममा नोट डिजाइन छपाएर आपूर्ति गर्ने प्रस्ताव उक्त कम्पनीले गरेको केन्द्रीय बैंकको आशय पत्रमा उल्लेख छ। केन्द्रीय बैंकले 46,98,650 अमेरिकी डलर अर्थात् नेपाली रुपैयाँ करिब 62 करोड 21,62,000 रुपैयाँ लागतमा 20 रुपैयाँ दरका 31 करोड थान नोट छाप्ने ठेक्काका लागि उक्त कम्पनी छनौट गरिएको जनाइएको छ।
आदि ग्रुप पावर कम्पनीले 5% लाभांश दिने भएको छ। फागुन 1 गते सोमबार बसेको कम्पनी सञ्चालक समितिको बैठकले आर्थिक वर्ष 2078-79 को मुनाफाबाट शेयर धनीलाई उक्त लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। कम्पनीले हाल कायम चुक्ता पुँजी 1,76,73,31,000 को 4.75% बोनस शेयर र लाभांशमा लाग्ने कर प्रयोजनका लागि 0.25% नगद लाभांश वितरण गर्ने प्रस्ताव गरेको हो। कम्पनीले प्रस्तावित लाभांश पारित गर्न फागुन 25 मा साधारण सभा आह्वान गरेको छ। साधारण सभा प्रयोजनका लागि कम्पनीले 10 फागुनमा शेयरधनी दर्ता किताब बन्द बुक क्लोज गर्ने निर्णय गरेको छ, जस अनुसार प्रस्तावित लाभांश फागुन 9 सम्म कायम शेयरधनीले मात्र प्राप्त गर्न सक्नेछन्। प्रस्तावित लाभांश आगामी साधारण सभाले पारित भएपछि शेयरधनीले पाउने बताइएको छ। नेपाल सरकारले टर्कीका भूकम्प पीडितका लागि राहत सामग्रीको पहिलो खेप पठाएको छ। परराष्ट्र मन्त्रालयका अनुसार 22 टनभन्दा बढी राहत सामग्रीहरू टर्की पठाइएको छ। त्यसमा औषधि, मेडिकल उपकरण, न्याना कपडा लगायत अन्य अत्यावश्यक सामग्रीहरू समावेश रहेको जनाइएको छ। गत सोमबार आएको शक्तिशाली भूकम्पमा परि टर्की नराम्रोसँग प्रभावित भएको छ। टर्की र सिरियामा गरी करिब 30,000 भन्दा बढीको मृत्यु भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। लगत्तै 25 माघमा प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयमा बसेको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठकले टर्कीमा अत्यावश्यक सामग्री र स्वास्थ्य कर्मी पठाउने निर्णय गरेको थियो। यसैबीच नेपाल चेम्बर अफ कमर्सले टर्कीका भूकम्पबाट पीडित नागरिकलाई राहत सामग्री सहयोग गरेको छ। टर्कीमा गएको महाभूकम्पका कारण प्रभावित भएका नागरिकहरूका लागि मानवीय सहायता स्वरूप 500 थान पस्मिनाका वस्तु र अक्सिजन कन्सन्ट्रेट सहयोग गरिएको चेम्बरका अध्यक्ष राजेन्द्र मल्लले जानकारी दिनुभयो। नेपालमा 2072 सालको विनाशकारी भूकम्प जाँदा टर्कीले पनि राहत सामग्री उपलब्ध गराएको स्मरण गर्दै अध्यक्ष मल्लले प्राकृतिक विपदमा एक अर्का देशका नागरिकलाई मानवीय दृष्टिकोणले सहयोग गर्नुपर्ने बताउनुभयो। चेम्बरले गृह मन्त्रालय मार्फत सहयोग सामग्री हस्तान्तरण गरेको हो। परराष्ट्र मन्त्रालय र अन्य सरकारवाला निकायबीच समन्वय गरेर आवश्यकता अनुसार नेपालीहरूलाई उद्धार गर्न समेत चेम्बरले आग्रह गरेको छ। चेम्बर अफ कमर्सले यसअघि अफगानिस्तानमा पनि मानवीय सहायता अन्तर्गत आर्थिक सहयोग गरेको थियो। अमेरिकाले आफ्नो आकाशमा उडिरहेको अर्को एउटा शङ्कास्पद मानवरहित वस्तुलाई खसालेको दाबी गरेको छ। अमेरिकाले गएको 9 दिनमा चौथो शङ्कास्पद वस्तु खसालेको बीबीसीले जनाएको छ। राष्ट्रपति जो बाइडेनले आइतबार क्यानाडाको सिमाना नजिक पर्ने ह्युरन तालमाथि उडिरहेको शङ्कास्पद वस्तु खसाल्न आदेश दिएका थिए। अमेरिकी अधिकारीहरूले त्यसलाई मानवरहित र सैन्य खतरा नभएको वस्तु भनेका छन्। अधिकारीहरूले यी वस्तुहरू कहाँबाट आएका थिए वा ती वस्तुको उद्देश्य के थियो भन्ने कुरा पहिचान भइ नसकेको बताएका छन्। 4वटा वस्तुमध्ये सुरुमा खसालेको बेलुन भने चिनिया जासुस बेलुन रहेको अमेरिकाले बताएको छ। त्यो बलुनलाई लिएर अमेरिकाले चीनको आलोचना गर्दै आएको छ। यसैबीच चीनले बलुनको विषयलाई लिएर अमेरिकाले अरूको आलोचना गर्नुभन्दा आत्मालोचना गर्नुपर्ने बताएको छ। आफ्नो मौसमी बलुन बाटो बिराएर अमेरिकी आकाशमा पुगेको दाबी गर्दै चीनले यस विषयमा अमेरिकाले आत्मालोचना गर्नुपर्ने बताएको हो। नियमित पत्रकार सम्मेलनका क्रममा चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ बिनले अमेरिकाले बेलुन खसालेर गल्ती गरेको बताएका छन्। उनले गएको वर्ष अमेरिकाले आफ्नो आकाशमा 10वटा भन्दा धेरै बलुन उडाएको दाबी पनि गरेका छन्। अमेरिकाले आफ्नो आकाशमा आइपुगेको चिनिया बलुन खसालेपछि दुई देशबीच सम्बन्ध झनै तनावग्रस्त बनेको छ। ताइवानको विषयलाई लिएर चिनले गएको सम्बन्ध सुधार्ने प्रयास भइरहेका बेला बलुन काण्डले समस्या झन बढेको हो। नेपाली राष्ट्रिय क्रिकेट टोलीका कप्तान रोहित कुमार पौडेलले आइसिसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत नामिबिया, स्कटल्यान्ड र आयोजक नेपाल बीच हुने त्रिदेशीय श्रृङ्खलामा सुखद नतिजा निकाल्नका लागि टोली तयार रहेको बताएका छन्। नेपाल क्रिकेट संघ क्यानले प्रतियोगिता सुरु हुनु अघि आयोजना गरेको पत्रकार सम्मेलनमा नेपाली टोलीका कप्तान रोहितले नयाँ प्रशिक्षकसँगको 10 दिने अभ्यासले खेलाडीको मनोबल उच्च भएको भन्दै सुखद नतिजा निकाल्न टोली तयार रहेको बताएका हुन्। एक हप्ता अघि मात्र औपचारिक रूपमा नियुक्त भएका प्रशिक्षक मोन्टी देसाईसँग आफूले उमेर समूहका धेरै खेल सकेको र नयाँ प्रशिक्षक भए पनि घुलमिल सहजै भएको रोहितको भनाइ छ। घरेलु मैदानमा हुने श्रृङ्खला निकै महत्त्वपूर्ण रहेको भन्दै घरेलु मैदानको भरपूर सदुपयोग गर्ने पनि उनले बताएका छन्। त्यस्तै नेपाली टोलीका प्रशिक्षक मोन्टी देसाईले छोटो समयको अभ्यास निकै फलदायी भएको र 10 दिनको अवधिमा आफूले खेलाडीमा भएको क्षमतालाई निखार्न प्रयास गरेको बताएका छन्। प्रशिक्षणको क्रममा आफूले नेपाली खेलाडीमा धेरै क्षमता देखेको र खेलाडीले त्यो क्षमतालाई खेलमा देखाउनेमा आफू विश्वस्त रहेको बताएका छन्। सन् 2004 मा लियोनल मेस्सीले बार्सिलोनाका लागि डेब्यू गरेपछिको समयमा लियो नामको लोकप्रियता 350% बढेको एक अनुसन्धानले पत्ता लगाएको छ। आर्थिक सेवा प्रदायक युरोपेली कम्पनी मास्टर कार्डले पछिल्लो 2 दशकको जन्म दर्ता तथ्याङ्क विश्लेषण गरेको थियो। यसबाट के पत्ता लाग्यो भने बेलायतमा सन् 2004 यता जन्मिएका 77,000 जनाको नाम लियो राखिएको छ। केवल सन् 2021 मा जन्मिएका मध्ये 5,000 बालबालिकाका लागि लियो नाम दिइएको छ।
अहिले लियो इङ्ल्यान्ड र वेल्सको 6औं लोकप्रिय नाम हो, जुन सन् 2003मा 53औं स्थानमा थियो। स्कटल्यान्डमा भने केटाहरूका लागि यो तेस्रो लोकप्रिय नाम हो, जबकि मेस्सीले डेब्यू गर्नुभन्दा 1 वर्ष अघि स्कटल्यान्डमा यो नाम 122औं स्थानमा थियो। अनुसन्धानबाट के पनि पत्ता लागेको छ भने बेलायतमा हरेक 2 घण्टामा एक लियो जन्मन्छन् र यसको लोकप्रियता अझै बढिरहेको छ। अनुसन्धानमा समावेश गरिएका मध्ये 24%ले लियोनल मेस्सीलाई देखेपछि आफ्ना बच्चाको नाम लियो राख्ने सोचेको बताएका थिए। 4% अभिभावकले लियोनल मेस्सी अहिलेसम्मकै सबैभन्दा प्रेरणादायी फुटबल भएको बताए। 59% अभिभावकले मेस्सी दृढ सङ्कल्प र समर्पणका लागि एक सकारात्मक रोल मोडल भएकोमा सहमति जनाए। UEFA च्याम्पियन्स लिगको प्रायोजक मास्टरकार्डले बनाएको न्यू प्लेयर मस्कट किट मेस्सीले सार्वजनिक गरेको कार्यक्रममा यो तथ्याङ्क पनि सार्वजनिक गरिएको हो। इङ्ल्यान्ड क्रिकेट टिमका पूर्व कप्तान इयोन मोर्गनले सबै खाले क्रिकेटबाट सन्यास लिएको घोषणा गरेका छन्। सामाजिक सञ्जाल मार्फत मोर्गनले यसबारे जानकारी दिएका हुन्। मोर्गनले आफ्नो कप्तानीमा इङ्ल्यान्डलाई सन् 2019को एक दिवसीय विश्वकपको उपाधि जिताएका थिए। उनले गएको वर्षको जुनमा अन्तर्राष्ट्रिय क्रिकेटबाट सन्यास लिएका थिए, तर अब उनले फ्रेन्चाइजी क्रिकेटबाट पनि सन्यास लिएका छन्। मोर्गन सीमित ओभरको क्रिकेटको इतिहासमा इङ्ल्यान्डका अहिलेसम्मकै सफल कप्तान साबित भएका छन्। उनको कप्तानीमा इङ्ग्लिस टिमले 198 दिवसीय क्रिकेट खेल्यो। यसमा टिमले 118मा जितेको छ। त्यस्तै T20 क्रिकेटमा उनले 72 खेलमा कप्तानी गर्दै 42 खेल जिताएका छन्। मोर्गनको जन्म आयरल्यान्डको राजधानी डबलिनमा भएको थियो। उनले अन्तर्राष्ट्रिय क्रिकेटको सुरुवात आयरल्यान्डको राष्ट्रिय टिमबाट गरेका थिए। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले मनोरोगको विषयमा जानकारी दिनेछौँ। मानसिक रोग लागेको कसरी थाहा पाउने, लक्षण, कारणहरू र बच्ने उपायको विषयमा हाम्रो भ्युअर्स बाबु थापाले खास गरी यो मनोरोगको बारेमा पनि भनिदिनु होला भनेर भन्नुभएको थियो। त्यसकारण आज हामीले मनोरोगको विषयमा अथवा भनौँ मानसिक रोगको विषयमा अथवा डिप्रेसनको विषयमा यो खालको विषयमा हामी कुराकानी गर्छौँ। हामीलाई अन्तिमसम्म हेर्नु होला। सबै नेपालीहरू माझ पुर्याउनका लागि यो भिडियोलाई आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। यो टिप्स हामीले वरिष्ठ मनोरोग विशेषज्ञ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका डाक्टर वरिष्ठ मनोरोग विशेषज्ञ डाक्टर धनरत्न साक्यको टिप्स यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। मानसिक रोगीहरूसँग मैले लामो समयदेखि सङ्गत गरिरहेको छु, डाक्टर धनरत्न साक्यले भन्नुभयो। त्यसैले मानसिक रोगीहरूका स्मरणीय स्टोरीहरू धेरै छन्, तर गोपनीयता उनीहरूको अधिकार भएकाले विस्तृत भन्न चाहन्न, उहाँको भनाइ छ। हरेक 4 जनामा 1 जना मनोरोगी हुन्छन्। हरेक रोग अनुसार स्टोरीहरू फरक हुन्छन्। हामी रोगको कारण जान्न कयौँ दिन र घन्टौँ लगाएर बिरामी र उनका आफन्तसँग अन्तर्क्रिया गर्छौँ। धेरै महिलाहरू सासुबुहारीको झगडामा मनोरोगी बनेका छन्। कोही वैदेशिक रोजगारीका कारणले पनि मनोरोगी बनेका छन्। कसैलाई कम उमेरमा विवाह गरिदिन खोज्दा, कोही आफ्नो क्षमताभन्दा धेरै चिन्ता लिने हुँदा, कोही दुर्घटनाको तनावले पनि मनोरोगी भएका हुन्छन्। पति पत्नीमा यौन ज्ञान र माया प्रेमको अभावले पनि यो रोगको कारण बनेको पाइन्छ। हाम्रो समाजमा पहिला श्रीमान बरालिन्थे, अहिले विदेश जान्छन्। त्यसो त मनोरोग भनेको के हो? मनोरोग भनेको नयाँ होइन, यो मानवमा पहिलादेखि नै थियो। त्रेता युगमा अयोध्याका राजा भगवान रामचन्द्रका पिता राजा दशरथलाई पनि मनोरोग थियो। छोरा रामचन्द्र वनवास गएपछि उनी दरबारमा उदास भएर बस्ने गर्थे, जसलाई वैरागीपन भनियो। मानसिक स्वास्थ्य भनेको मन र मस्तिष्कको अवस्था हो। जब मन र मस्तिष्कमा गडबड हुन्छ, मनोविकार उत्पन्न हुन्छ। मनले मुटु र पेटमा जैविक प्रक्रिया र उच्च मानसिक क्रियाकलाप गराउँछ। यो सबै मान्छेले बुझेका हुँदैनन्। मनोरोग लागेपछि व्यक्तिको व्यवहारमा परिवर्तन आउन थाल्छ। मानसिक रोग लागेपछि व्यक्तिको बोलीचाली, आवाज, स्मरण, चेतना, व्यवहार आदि सबैमा परिवर्तन आउन थाल्छ। हो, यही गडबड भएको ज्ञान मान्छेमा हुँदैन र यो रोगलाई उनीहरूले धेरै रहस्यमय रूपमा लिइरहेका हुन्छन्, जसलाई मनोरोग भनेर भन्न सकिन्छ। मनोरोग जो कोहीलाई पनि लाग्न सक्छ। यसले बुढो, बालक, जवान, महिला, पुरुष, धनी, गरिब कोही भन्दैन। हाल विश्वमा 300 भन्दा बढी प्रकारका रोगहरू पत्ता लागिसकेका छन्। यसको उपचार सम्भव छ। बीपी कोइराला धरानकै कुरा गर्ने हो भने सन् 2006मा 400 बिरामी ओपिडीमा आएका थिए, तर सन् 2013मा बिरामीको सङ्ख्या ओपिडीमा मात्र करिब 18,000 नागेको छ र आजको दिनसम्म आउँदा यो सङ्ख्या अत्याधिक छ। मनोरोग र डिप्रेसनमा के फरक छ? मनोरोग भन्ने बित्तिकै डिप्रेसन उदासीनता हो भन्ने आम बुझाइ छ, तर सबै मानसिक रोग डिप्रेसन हुँदैनन्। डिप्रेसनले धेरै मान्छेलाई सताउने भएकाले मात्र यस्तो बुझाइ भएको हो। डिप्रेसनकै कारण धेरैले आत्महत्या पनि गरेका छन्। नशा सेवन पनि मानसिक रोग हो। एन्जाइटिस पनि मानसिक रोग हो। मानसिक रोग नर्मल र कडा अनि जटिल खाले हुन्छन्। रोगबारे बुझेर समयमा उपचार गराउन सके सबै मानसिक रोग निगो हुन्छ। सामान्य डिप्रेसनलाई अस्पताल भर्ना
गरिरहनु पर्दैन, तर कडा खालको रोग लागेमा भर्ना आवश्यक छ। अब मनोरोगका लक्षणहरू के हुन् त? धेरैले मानसिक स्वास्थ्यबारे चासो राख्दैनन्, तर स्वस्थ मानसिकता भएको व्यक्ति हुन यति ख्याल गरे पुग्छ जस्तो व्यक्ति तनाव वा बेचैनीबाट मुक्त हुनुपर्छ, दैनिक जीवन आरामदायी, हाँसी खुसी र सुखप्रद बित्नुपर्छ, जीवनमा उद्देश्यका लागि उत्प्रेरणा हुनुपर्छ, समाजमा सहयोगको भावना हुनुपर्छ, फुर्सदको समय बिताउने आफ्नै तौर तरिका र सृजनशील मन हुनुपर्छ। कुनै पनि प्रकारको मनोरोग वा समस्याको लक्षण हुनु हुँदैन, अर्थात् मानसिक स्वास्थ्य बारे बुझ्नु पर्दा 3 गुणलाई बुझ्नु राम्रो हुन्छ। आफ्नो विषयमा सन्तुष्टि वा खुसी, अरू व्यक्तिसँगको सम्बन्धमा निश्चितता र जीवनका आवश्यकता पूरा गर्न सक्ने सक्षमता। तर त्यसको विपरीत सधैँ चिन्ताग्रस्त हुनु, ध्यान एकाग्र गर्न नसक्नु, मन बेखुस हुनु र नियन्त्रण गर्न नसक्नु, निन्द्रामा गडबडी हुनु, मन कहिले उदास त कहिले उन्मादिलो हुनु, दैनिकी बिथोलिएर अप्ठ्यारो अवस्था आउनु, लामो समयदेखि दिगदारी महसुस हुनु, बिना कारण डर लाग्नु, आफू मात्र ठिक अरू सबै बेठिक भन्ने लाग्नु, यदि यस्तो भएमा मानसिक समस्याका खतराका सूचकहरू रहेका छन्। मानिसमा रहेका गलत धारणाहरू कसरी हटाउने त? मनोरोग केहीलाई मात्र लाग्छ, यो एकै थरीको हुन्छ। बालबालिकालाई यो रोग लाग्दैन। मानसिक रोग चारित्रिक कमजोरी र इच्छा शक्तिको अभावमा मात्र लाग्छ। मनोरोग भूत प्रेत, पिचास, दैविक श्राप, बोक्सीको बिगार वा जङ्गली लागेर मात्र हुन्छ भन्ने धारणा गलत हो। डक्टरी दबाईले यो रोग निको हुँदैन र झन् नराम्रो हुन्छ भन्ने धारणा पनि गलत हो। जादु टुनामुना धामी झाँक्रीबाट उपचार गराउनुपर्छ भन्ने सोचाइ सही होइन। त्यस्तै मनोरोगीहरू हिंसात्मक हुन्छन् र एकपटक मनोरोग लागेपछि ठिक हुँदैन भन्ने सामाजिक धारणा पनि गलत हो। मनोरोग लागेको मान्छेसँग सम्पर्क गर्यो भने आफूलाई पनि सर्छ वा मनोरोगको उपचार महँगो हुन्छ भन्ने कतिपय मानिसको धारणा जुन गलत छ। यस्तै युवा अवस्थामा मनोरोग लाग्यो भने बिहे गरिदिनुपर्छ, ठिक हुन्छ भन्ने अनेक भ्रम छन्। तर बिहे गर्दैमा धामी लगाउँदैमा मनोरोग निको हुँदैन। कडा मनोरोग लागेको व्यक्तिसँग निको नभएसम्म अर्को व्यक्तिले विवाह नगरेको राम्रो। गर्नै पर्ने बाध्यता भए सबै कुरा बुझेर बुझाएर गरेकै राम्रो। अझै पनि मनोरोग अन्य रोग जस्तै सामान्य रोग हो र यो सबैलाई लाग्छ भन्ने बुझाइ प्रष्ट भएको छैन। तर बुझाइ यही नै हो, यो सामान्य रोग हो र सबैलाई लाग्छ, समयमै उपचार गर्न सकियो भने यो निको हुन्छ। हामीले यसै गरी यसलाई बुझ्नुपर्छ। अब मानसिक रोगका कारणहरूको विषयमा हामी जानकारी दिउँ। मानसिक रोगका मुख्य 3 तत्त्व हुन्छन्, एउटा जैविक, अर्को सामाजिक अनि मनोवैज्ञानिक। जैविक कारण भनेको हाम्रो शरीरको रासायनिक प्रक्रिया हो। रसायनले गर्दा मस्तिष्क र मनमा गडबड भएमा यो रोग लाग्छ। अर्को हाम्रो सामाजिक व्यवहार हो। चेतन अवचेतन अवस्थामा हुने मनोवैज्ञानिक प्रतिक्रिया पनि हो। जस्तो मानसिक रोग पनि अरू रोगहरू जस्तै हो। रोग बढाउने तत्त्व बढे यो रोग बढ्छ र घटे यो रोग घट्छ। मानसिक रोगमा उपचार मात्र नभई रोगको म्यानेजमेन्ट पनि प्रमुख हुन्छ। छारे रोग, माइग्रेसन, नसाको लत र दुर्व्यसनजन्य समस्या, उदासीपन, 2 ध्रुवीय भावनाको मनोरोग, विचार र संस्कारको दुष्चक्रको मनोरोग, 81 सन्तास हुने मनोरोग, लगातार आत्तिने मनोरोग, सामाजिक परिस्थितिमा आत्तिने मनोरोग, निश्चित कुरादेखि डराउने मनोरोग, हरेक किसिमका अनेक समस्याले यस्ता खालका समस्याहरू देखिरहेका हुन्छन्। अब मनोरोगीसँग कस्तो व्यवहार गर्ने? हाम्रो समाजमा मनोरोगलाई हेर्ने दृष्टिकोण नै सङ्कुचित भएकाले मनोरोग लागेपछि परिवार आत्तिने गरेको पाइन्छ। तर पछिल्लो समय कतिपयले बुझ्दै पनि गइरहेका छन्। मनोरोगलाई सोसाइटीले पनि गलत तरिकाले व्याख्या गरिदिने हुनाले परिवारमा अझै प्रेसर हुन्छ। त्यसैले किशोरी अवस्थामा मनोरोग लागेमा उपचार गराउनुको साटो बिहे गरिदिए हुन्छ भन्ने ठानेको पाइन्छ। तर यो गलत हो। हामी कहाँ आउने धेरै बिरामीहरू यस्तै पीडित भएको हामीले पाएका छौँ। डाक्टरको भनाइ छ, मनोरोग लाग्दैमा आत्तिनु पर्दैन। संसारमा रोग नभएको मान्छे सायदै होलान्। त्यसैले मनोरोग लागेको व्यक्ति र तिनको परिवारलाई हेलाहोचो गर्नु हुँदैन। बिरामीलाई होच्याउनु, अवसरबाट वञ्चित गराउनु हुँदैन। मनोरोगीलाई पेसामा, समुदायमा, राज्यमा सबैतिर विभेद हटाउन परिवारबाट सुरु गर्नुपर्ने डाक्टरहरूले बताएका छन्। मानसिक रोगका चुनौतीहरू। नेपालको कुरा गर्दा औषधि सुलभ छ। शिक्षण संस्थाहरूमा मानसिक विभाग हुनुपर्ने नियम छ, तर केहीमा छैनन् पनि। निजी क्षेत्रले पनि धेरै समेट्न थालेको छ। दक्ष मनोरोग विशेषज्ञ र नर्सहरू आइरहेका छन्। हाल नेपालमा 75 जना दक्ष मनोरोग विशेषज्ञहरू तयार भइसकेका छन्। यो केही समय अगाडिको तथ्याङ्क हो, तर अहिले अझ धेरै भएका हुन सक्छन्। तर धेरै विकल्पहरू भए पनि यी सबै असमान वितरणको कारणले गर्दा सीमित ठाउँमा मात्र सीमित भएका छन्। मानसिक रोगबाट जोगिन के गर्ने त? राज्यले मानसिक स्वास्थ्य र मनोरोगबारे पर्याप्त जनचेतना जगाउनुपर्छ। किनभने मनोरोगमा स्वयं व्यक्ति मात्र होइन, परिवारको दायित्व पनि धेरै हुन्छ। रोग पहिचान गरेर अस्पतालसम्म पुर्याउने त परिवारले नै हो। त्यसैले पनि सरकारले अन्य रोगमा नीति बनाएर सचेतना बढाए जस्तै मानसिक रोगबारे पनि प्रष्ट नीति बनाएर लागू गराउनुपर्छ। त्यसकारण आफ्नो तनाव के हो अथवा आफूले के सोचिरहेको छु र त्यो तनाव कम गर्नका लागि त्यो सोचेको कुरालाई सकारात्मक पाटोमा ल्याउनका लागि मैले के गर्नुपर्छ भनेर तपाईँ स्वयं आफैले 1-2 चोटि प्रश्न गर्नुभयो भने तपाईँसँग नै उत्तर हुन्छ र तपाईँले सही निर्णय गर्न सक्नुहुनेछ अथवा मानसिक स्वास्थ्य ठिक हुनेछ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई मनोरोग के हो, मानसिक रोग
अनि डिप्रेसनको कुरा पनि हामीले गऱ्यौँ र वरिष्ठ मनरोग विशेषज्ञ हुनुहुन्छ बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानका डाक्टर धनरत्न साक्य, उहाँले दिएको हेल्थ टिप्स हामीले आज यहाँहरूमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा स्थान लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।